आदिपूर्वं यो वै वेदांस प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै वै शरणमहं प्रपद्ये। वैदिक दिव्य ज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै श्रीमद् भगवत गीताको तृतीय अध्याय अन्तर्गत आजको विषयलाई प्रस्तुत गरिन्छ, जसमा चाहिँ यहाँनिर योभन्दा पहिला भगवानले आधिकारिक ज्ञानीहरूलाई पनि लोक सङ्ग्रहका लागि अवश्य कर्म गर्नुपर्दछ भनेर सन्देश दिनुभयो। जो आधिकारिक ज्ञानीहरू छन्, जो छन् ज्ञानका अधिकारी, उनीहरूले पनि लोक सङ्ग्रहका लागि कर्म गर्नुपर्दछ। यो लोक सङ्ग्रह कर्म गर्नेलाई यस्तो प्रकारले व्यवहार गर्नुपर्दछ भनेर उपदेश दिनुभयो। कस्ता प्रकारले लोक सङ्ग्रह गर्ने, कस्ता प्रकारले कर्म गर्ने भन्दाखेरि यहाँनिर भगवानले बताउनु भयो कि सबै प्रकारका कर्तृत्व र भोक्तृत्व भावदेखि मुक्त भएर आफूलाई कर्ता नमानिकन स्वयं आफूलाई पनि ब्रह्मस्वरूपले अनुभूति गर्दै सारा जगत पनि ब्रह्मस्वरूप मानेर लोक सङ्ग्रहका लागि सामान्य जनलाई सत्कर्ममा प्रेरित गर्नका लागि विद्वानहरूले कर्म गर्नु पर्दछ भनेर यस्ता प्रकारले बताउनु भयो। अब यो बताएपछि अब यहाँ भगवानले बताउनुहुन्छ यो लोक सङ्ग्रहका दृष्टिले पनि स्वधर्म गर भने आफ्नो स्वधर्मको पालन गर भन्ने उद्देश्यले भगवानले यहाँ बताउनुहुन्छ। मयि सर्वाणि कर्माणि सन्न्यस्याध्यात्म चेतसा निराशिर निर्ममो भूत्वा युद्धस्व विगत ज्वर। अर्थात् तिमीले अध्यात्म बुद्धिले सम्पूर्ण कर्महरूलाई ममा अर्पण गरेर एवं आशा ममता र शोकलाई परित्याग गरेर युद्ध गर। यस्ता प्रकारले भगवानले यहाँ बताउनु भयो। यो भाव अर्थ अब यसलाई व्याख्याद्वारा यसको तात्पर्य अर्थलाई बुझिन्छ। यहाँ बताउनुहुन्छ लोक सङ्ग्रह गर्ने आत्मतत्व ज्ञानीले अध्यात्म चेतसद्वारा, अर्थात् जो लोक सङ्ग्रह गर्ने अध्यात्म तत्त्वका ज्ञानीजनहरू छन् उनीहरूले यो जे जति पनि लोक देखिँदैछ यो सबै आत्मस्वरूप हो, आत्मादेखि भिन्न केही पनि छैन। इदम सर्वम यदयम् आत्मा, यस्तो प्रकारले श्रुतिले बताएका छन्। र यो साराका सारा जगत जो दृश्य प्रपञ्च छ त्यो आत्मतत्त्वदेखि भिन्न छैन। त्यसैमा अध्यस्त हुनाले गर्दाखेरि वास्तवमा यो आत्मस्वरूपै हो र म स्वयं पनि आत्मस्वरूप हुँ। यस्तो प्रकारले श्रुतिले बताएका रीतिले, श्रुतिले बताएको अनुसार आत्माको उद्देश्य गरेर जे पनि गरिन्छ त्यसैलाई अध्यात्म भनिन्छ। यहाँ अध्यात्म शब्दको अर्थ बताउनु भएको छ कि लोक सङ्ग्रहकर्ता आत्मतत्त्वज्ञस्त्वम् अध्यात्म चेतसा इदं सर्वं यदयम् आत्मा इति श्रुत्युक्तरीत्या आत्मानम् अधिकृत्य प्रवृत्तम् अध्यात्मं चेतो ज्ञानम् अध्यात्मं च चेतस्स तेन अध्यात्म चेतसा। यस्तो प्रकारले यहाँनिर बताउनु भएको छ। भन्नुको तात्पर्य जो लोक सङ्ग्रहका लागि कर्ममा प्रवृत्त भएका तत्त्वज्ञानीहरू छन्, ज्ञानीजनहरू छन्, उनीहरूले यो जे जति छ यदयम् आत्मा इदं सर्वं यदयम् आत्मा, यो स्वयं आत्मस्वरूप हो र यो साराका सारा दृश्य प्रपञ्च जो देखिँदैछ, जो दृष्टिगोचर हुँदैछ त्यो पनि आत्मस्वरूप हो। यस्तो प्रकारले श्रुतिले बताएको रीतिअनुसार आत्माको उद्देश्य गरेर जे गरिन्छ त्यसलाई अध्यात्म भनिन्छ। यहाँनिर अध्यात्म चेतसा शब्दको प्रयोग गरेको छ। चेतस शब्दको अर्थ हो ज्ञान। चेतस शब्दले ज्ञान अर्थ बुझ्नु पर्दछ। अध्यात्म रूप चेतस माने अध्यात्म चेतस, जो अध्यात्म ज्ञान त्यसलाई अध्यात्म चेतस भनिन्छ। अर्थात् ब्रह्मार्पणम ब्रह्म हवि, यस्तो प्रकारले पछाडि गएर बताइन्छ। जे पनि अग्नि पनि ब्रह्मस्वरूप हो, त्यसमा हवन गरिने द्रव्य पनि ब्रह्मस्वरूप हो, त्यसै गरी त्यो हवन गर्नेवाला पनि ब्रह्मस्वरूप हो, सबै ब्रह्मस्वरूप भनेर अगाडि गएर बताइने छ। र यसै विषयलाई यहाँनिर बताउनुहुन्छ कि वक्षमाण लक्षण प्रत्येक दृष्टिले सब ब्रह्मस्वरूप हुन्। यो दर्शनद्वारा नित्य नैमित्तिक सबै कर्महरूलाई ममा माने परम ब्रह्म परमात्मामा समर्पण गरेर
कस्ता प्रकारले समर्पण गर्न भन्दा यी सबै ब्रह्मस्वरूपदेखि भिन्न छैनन्। यी सबै ब्रह्मस्वरूप हुन्, ब्रह्मदेखि भिन्न छैन, ब्रह्मस्वरूप हुन्, सबै ब्रह्म नै हुन्। यस्तो प्रकारको बुद्धिले तिनीहरूलाई ब्रह्ममा प्रलय गर्नुपर्दछ। भने ब्रह्मस्वरूपदेखि भिन्न मानेर ब्रह्मस्वरूपदेखि अभिन्न मान्नु नै त्यो ब्रह्ममा लीन गर्नु हो। त्योदेखि अभिन्न जान्नु पर्यो। अभिन्न जानेर सबै प्रकारका नित्य नैमित्तिक कर्महरूलाई परमात्मामा समर्पण गरी, माने ती सबैलाई ब्रह्मदेखि अभिन्न मानेर, परमात्मादेखि अभिन्न मानेर त्यस कर्मलाई सम्पादन गर्नु पर्यो। यस्तो प्रकारले त्यो युद्ध क्रियाको फलभूत राज्यमा निरपेक्ष भएर कुनै पनि कर्तव्यको पालन गरिन्छ भने त्यसको फलप्रति निरपेक्ष भएर गर्नु पर्यो। जस्तो प्रकारले अर्जुनका लागि युद्ध थियो, उनले युद्ध गरे। उनले युद्ध गरे राज्य इत्यादिको सुखको अभिलाषालाई परित्याग गरेर कर्तव्य बुद्धिले गरे। त्यस्तै प्रकारले अन्यका लागि आफ्ना आफ्ना कर्तव्य हुन्छन्। भिन्न भिन्न व्यक्तिका लागि भिन्न भिन्न प्रकारका कर्तव्य हुन्छन् र उनीहरूले आफ्नो कर्तव्यको पालन गर्दछन्, कुनै प्रकारको फलको अभिलाषा नराखिकन, निर्ममा, कुनै प्रकारको ममता नराखिकन, ममता रहित भएर यो मेरो, मदेखि मारिन्छन् भन्ने यस्तो प्रकारको बुद्धिलाई पनि छोड। भगवानले अर्जुनलाई सङ्केत गर्दै बताउनुहुन्छ, यी मेरा हुन् र मदेखि मारिन्छन्, यस्तो प्रकारको भावनालाई पनि निकाल्देऊ। यस्तो प्रकारले जो ज्वार छ, सन्ताप छ, त्यसलाई छोडिदेऊ। जो ज्वार रहित भयो, जो चिन्ता छ त्यसलाई ज्वार भनिन्छ। जो शोक मोह चिन्ता जो हुँदैछ त्यसलाई ज्वार भनिन्छ। र त्यसलाई विगत ज्वार माने यी सबैलाई हटाएर केवल कर्तव्य बुद्धिले निशोक भएर, शोक रहित भएर युद्ध गर, माने लोक सङ्ग्रहका लागि कर्म गर, यो अर्थ हो। अर्जुनलाई लोक सङ्ग्रहका लागि कर्म गर, कुनै प्रकारको फलको अभिलाषा पनि छैन, कुनै उद्देश्य पनि छैन, केवल आफ्नो कर्तव्य बुद्धिले लोक सङ्ग्रहका लागि कर्म गर। तर कर्म गर्दा कुनै प्रकारको कर्तृत्व अभिमान भोक्तृत्व ममता नराखिकन सब ब्रह्मस्वरूप हुन्, सबै ब्रह्मदेखि अभिन्न हुन्, सबै आफ्नै स्वरूप हुने। यस्तो भावनाले गर। यहाँनिर यो अभिप्राय हो कि म र यी सबै ब्रह्मस्वरूप हुन्। यस्तो प्रकारले बताउनुहुन्छ भगवानले, म र सर्वम इदम अहम च ब्रह्मैवेति। यस्तो प्रकारले म र यी सबै ब्रह्मस्वरूप हुन्, ब्रह्मदेखि भिन्न छैनन्। र पर र अपरको एकत्व विषयक अप्रतिबद्ध अपरोक्ष ज्ञानद्वारा युक्त भएर आधिकारिक ब्रह्मबुद्धिले जो कर्म गरिन्छ त्यसलाई ब्रह्मविद भनेर मानिन्छ। आधिकारिक ब्रह्मविद भनेर मानिन्छ। आधिकारिक ब्रह्मविद माने आफ्नो स्वरूपलाई पनि जानेर, सबैलाई पनि स्वरूपदेखि अभिन्न जानेर, ब्रह्मस्वरूप जानेर कर्तव्य बुद्धिले जो कर्म गरिन्छ, एकत्व बुद्धि राखेर, माने आत्मा र परमात्मा एकै हो, त्योदेखि भिन्नहरू छैन भने यस्तो प्रकारले ज्ञानले युक्त भएर आधिकारिक ब्रह्मविद्या सम्पन्न भएर कर्म गरिनेलाई ब्रह्मविद कहिन्छ। यस्ता रीतिले यहाँनिर लोकहितका लागि कर्म गर। जहिलेसम्म बाँचिन्छ, बाँचुन्जेलसम्म जीवनमुक्त भएर यस्तो प्रकारले अरूको लागि कर्म गर्नु, अरूलाई पनि जीवनमुक्त बनाउनका लागि, अरू पनि जीवनमुक्त हुन्, अरू पनि उद्धार हुन्, कल्याण हो सबैको भन्ने यस्तो प्रकारको उद्देश्यले कर्म गर। यस्तो प्रकारले यहाँनिर बताउनु भयो। कुनै प्रयोजन छैन, परोपकार नै प्रयोजन छ, अरू केही प्रयोजन छैन। अरूको उद्धार गर्नु, अरूको कल्याण गर्नु नै प्रयोजन छ। नत्र भने अब योगी ज्ञानी यदि सबै गङ्गा किनारा गएर अब कहीँ गुफामा बस्यो भने लोक त त्यतिकै अन्धकारका गर्तमा डुब्दछ। त्यस कारणले गर्दाखेरि ती ज्ञानीहरूले लोकहितका लागि, लोक सङ्ग्रहका लागि कर्म गर्नु आवश्यकता देखिन्छ। र तिमीले पनि यस्तो प्रकारले कर्म गर। यस्तो प्रकारले यहाँनिर भगवानले बताउनु भयो। यदि परोक्ष ज्ञानी छ, अब यो अपरोक्ष ज्ञान भएका व्यक्तिका लागि, अब परोक्ष ज्ञानी छौ भनेदेखि आत्मा देहदेखि भिन्न छ। जो आत्मा तत्त्व जो छ, जो देहदेखि भिन्न छ। अपरोक्ष ज्ञानीलाई त म ब्रह्मस्वरूप हुन्, सबै ब्रह्मस्वरूप हुन् भन्ने ज्ञान हुन्छ, उसलाई कुनै प्रकारको चिन्ता शोक ममताले पनि सताउँदैन। तर जो परोक्ष ज्ञानी छ, त्यो परोक्ष ज्ञानी व्यक्तिले पनि
आत्मा शरीरदेखि भिन्न छ, देहको द्रष्टा हुनाले घडकै द्रष्टाको समान, यस्तो प्रकारले यहाँनिर अनुमानको प्रयोग गरेको छ। भने आत्मा जो छ, जो आत्मतत्व जो छ, त्यो परोक्ष ज्ञाने चेद आत्मा देहादि भिन्न तद्दृष्टितत्वाद घटदृष्टित्वादिति स्वस्य देहादि भिन्नत्व ज्ञानेन यौक्तिकेन नाहं कर्ता कारयित्य इति अकर्तृत्व बुद्ध्या माया मात्रमिदं द्वैतम्। अर्थात् यहाँ बताउनुहुन्छ परोक्ष ज्ञानले आत्मा शरीरदेखि भिन्न छ, त्यस कारणले गर्दाखेरि यो देह द्रष्टा होइन, दृश्य हो। द्रष्टा फाल्टै छ, दृश्य फाल्टै हो। द्रष्टा माने सबैलाई देख्ने जान्नेवाला, सबैको विटनेस। दृश्य माने जो पनि देखिँदैछ, जो व्यवहार चल्दैछ, त्यो सबै प्रकारका दृश्य पदार्थहरू घडको समान। त्यस्तै प्रकारले कुनै घडा छ, त्यो घडालाई दृश्य मानिन्छ, द्रष्टा मानिँदैन। घडा जड पदार्थ हो, त्यसै प्रकारले शरीरहरू पनि जड पदार्थ हुन्, दृश्य हुन्। यस्तै प्रकारले जानेर देहदेखि भिन्न आत्मालाई जानेर युक्तिजन्य ज्ञानद्वारा, युक्तिजन्य युक्ति तर्क इत्यादि लगाएर लोजिक लगाउनु पर्यो। त्यसमा के हो वास्तवमा भने जागरुक भएर युक्तिपूर्वक ज्ञानद्वारा म कुनै कर्मको कर्ता होइन, यस्तो प्रकारले आफूलाई अकर्ता जानेर म कर्मको कर्ता होइन, कर्मको कर्ता म होइन, यस्तो प्रकारको अकर्तृत्व बुद्धिले र यो द्वैत माया मात्र हो। माने यो साराका सारा द्वैत प्रपञ्च जो छ यो माया मात्र हो इत्यादि श्रुतिहरूका बलले यो सबै मिथ्या हो, मायाको कार्य हुनाले इन्द्रजालको समान इत्यादि युक्ति। युक्ति माने अनुमान। त्यो अनुमान कस्तो प्रकारले गरिन्छ त भन्दाखेरि यहाँ बताउँदै हुनुहुन्छ माया मात्रमिदं द्वैतम्, यस्तो प्रकारको श्रुति भयो। अब यस्तै प्रकारले युक्ति पनि छ। त्यो युक्ति कस्तो प्रकारले हुन्छ त भन्दा यहाँ बताउनुहुन्छ यी सर्वं मिथ्या, इदं सर्वं मिथ्या माया कार्यत्वात् ऐन्द्रजालवत् इत्यादि युक्ति बलेन छ। अर्थात् यो साराका सारा जगह जो हो मिथ्या छ, मायाको कार्य हुनाले इन्द्रजालको समान इत्यादि युक्तिहरूका बलले पनि कर्ता कार्य र कर्ण सबै मिथ्या हुन्। कर्ता पनि मिथ्या हो, कार्य पनि मिथ्या हो, कर्ण पनि मिथ्या हो। यस्तो प्रकारले कर्ता आदि सबैलाई मिथ्या स्वरूप देख्दै सबैमा निराशी भनेको काहीँ कुनै विषयमा आशा केही नराखिकन, निर्मम भनेको ममता नराखिकन लोकहितका लागि कर्म गर। यसबाट चित्त परिपाक, ज्ञान र मोक्ष सिद्ध हुन्छ। के फल हुन्छ यसबाट भन्दा चित्तको परिपाक भने चित्त पनि सिद्ध हुन्छ, चित्त शुद्ध भएपछि ज्ञान हुन्छ, ज्ञान भएपछि मोक्ष हुन्छ। यस्तो प्रकारले यो मोक्षको साधन हो र यो लोकको उपकार यसो तर्नु र तार्नु यी दुवै यहाँबाट फल उपपन्न हुन्छन्। यी सबैको उद्देश्य के छ? स्वयं आफ्नो उद्धार पनि लोकको हित पनि, आफ्नो पनि उद्धार हुन्छ, लोकको पनि हित हुन्छ। यस्तो प्रकारले यस्तो उद्देश्यले कर्म गर। आत्माको ज्ञानी होइन भनेदेखि त परिग्रहमा ममता रहित कर्मको फलमा इच्छा रहित भएर र स्मार्त सबै कर्म ईश्वरार्पण बुद्धिले आफ्नो लागि गर। अब यहाँ अर्को तेस्रो पक्ष बताउनु भयो। पहिले अपरोक्ष ज्ञानीका लागि बताउनु भयो, अब यहाँ परोक्ष ज्ञानीका लागि बताएर अब यो तेस्रो पक्ष बताउँदै हुन्छ जो आत्मज्ञानी छैन, परोक्ष ज्ञान पनि छैन, अपरोक्ष ज्ञान पनि छैन, उसलाई एकदम मन्दमतीको छ, तर उसले पनि कर्म गर्नुपर्दछ। मन्दमती अज्ञानीले पनि कर्म गर्नुपर्दछ। कस्तो प्रकारले? परिग्रहमा ममता रहित भएर यो सबै भेला पारेर चाहिँ आफ्नो बनाउँछु भन्ने उद्देश्य नगरेर एउटा ईश्वरको सेवाको भावले जे पनि गर्दैछु ईश्वरको सेवा गर्दैछु, सबै ईश्वरकै बास भएको ठाउँ सबै म ईश्वरको सेवा गर्दैछु भन्ने उद्देश्य राखेर कर्मका फलमा इच्छा नराखिकन, भने कर्मका फलप्रति आसक्ति नभइकन श्रौत र स्मार्त सबै प्रकारका कर्महरू गर्नु, तर ईश्वर अर्पण बुद्धिले, माने ईश्वरको सेवा गर्दैछु भन्ने हिसाबले यस्तो प्रकारले ईश्वर अर्पण बुद्धिका लागि परोपकारको कर्म गर्नु। बाट के फल हुन्छ त भन्दा उसलाई पनि चित्त शुद्धि रूप फल प्राप्त हुन्छ, माने उसको चित्त शुद्ध हुन्छ, त्यसबाट उसलाई ज्ञान हुन्छ र ज्ञानबाट मोक्ष सिद्ध हुन्छ। र तिनै प्रकारका व्यक्तिका लागि यहाँनिर बताइयो
जो अपरोक्ष ज्ञानी छन्, तत्त्वज्ञानी, उनीहरूले पनि लोक सङ्ग्रहका लागि कर्म गर्दैछन्। एकदम सबलाई मिच्छ मानेर एकदम ज्ञानमा मस्त रहेर कर्म गर्दैछन्। हजुर परोक्ष ज्ञानी छन्, परोक्ष ज्ञानीले ईश्वर अर्पण बुद्धिद्वारा सबैलाई ईश्वर स्वरूप ब्रह्मस्वरूप मानेर यस्तो प्रकारले कर्म गर्दैछन्, सबैलाई मिच्छ जानेर कर्म गर्दैछन्। यसै प्रकारले अब जो अज्ञानी छन् उनीहरूले ईश्वर अर्पण बुद्धिद्वारा, माने जो म गर्दैछु यो ईश्वरको सेवा गर्दैछु, यस्तो भावले फलमा आसक्त नभइकन ईश्वर भावले चित्त शुद्धिका लागि कर्म गर्नु। चित्त शुद्धि हुन्छ, ज्ञान हुन्छ र मोक्ष सिद्ध हुन्छ। यस्ता प्रकारले तिनै प्रकारका तिनै कोटिका अधिकारीका लागि यहाँनिर कर्मयोगको प्रतिपादन गरियो। यस्ता प्रकारले भगवानले बताउनु भयो। आजलाई यति नै। हरि ओम तत्सत्।